यो चाहिँ पब्लिक मनी हो के त तपाईँको, यो डिपार्टमेन्टल मनी होइन, यो पब्लिक मनी हो, पब्लिकबाट उठाएको अर्थ सङ्ग्रह गरिएको उस हो है। जो जो मान्छेले डोनेसन दियो ऊ हरेक जान्दैन नि होइन, तर जुन आफूले खाइ नखाइ दिएको पैसाको लागि हिसाब जान्ने चाहिँ खासै उसको इच्छा होइन, हाम्रो उसलाई हिसाब दिने चाहिँ कर्तव्य हुनुपर्छ जस्तो मलाई लाग्छ है। यही विषयमा हामीले अस्ति सिपिएसलाई चिठी पनि दिएको छौँ, अनि साथसाथमा मैले स्वयं हाम्रो टिम टोली डल्लै थियौँ, टोली गएर हाम्रो सान्देन डुक्पाज्यू सरलाई पनि भेट्यौँ है। उहाँलाई हामीले क्लियर राखेको छौँ कि यो पब्लिक डोमेनमा तपाईँले खुलासा गर्नुपर्छ है। मैले त यो पनि भनेको छु, तपाईँले बोलाउनु भने म पनि आउँछु, किनभने जुन जुन अर्थ सङ्ग्रह भयो हो, अर्थ सङ्ग्रह भएको त हामीले त पब्लिकलाई त देखाउनु पऱ्यो नि त, दिनु पऱ्यो नि त होइन। नभए तपाईँको जर्नलिस्टको मार्फतबाट एक एकवटा कपी बाँडिदिँदा नि भयो, र सबै सबैलाई न्यानो अभिवादन। आज धेरै दिन पश्चात हामी यो प्रेसमा आइरहेको छौँ है, र प्रेसलाई बोलाइरहेको छौँ, र विशेष कुरो के छ महत्त्वपूर्ण कुरो भन्दाखेरि त्यो बताउनु अगाडि म तपाईँलाई भन्न चाहन्छु, म जितेन्द्र राई फुसिलिङ पान्डम समष्टिको है निर्वाचित सभासद, यहाँ हाम्रो प्रतिम सुब्बा उहाँ पनि सभासद हुनुहुन्छ, यहाँनिर हाम्रो रुबेन दास प्रधान उहाँ पनि सभासदै हुनुहुन्छ, र आज हामी तिनै भाइ यहाँ तपाईँहरूलाई प्रेसको अगाडि आएर कतिवटा कुरा जनाउन गइरहेको छौँ। र विशेष यो जुन जिटिए छ है, यो अटोनोमस बडी पनि भनिन्छ यसलाई, जिटिए डिजिएससी डिफर्म गरेर पछि जुन सातदेखि आन्दोलन थालियो, त्यहाँदेखि यो एउटा अटोनोमस बडीको क्रिएसन भयो है, त्यसलाई जिटिए भन्यो। र यो बडीले जुन यसको एक्टमा छ, यो एक्टमा के लेखेको छ भन्दाखेरि तपाईँको यो जुन बडी छ जिटिए, जिटिएले हाम्रो शैक्षिक है, तपाईँको आर्थिक है, सामाजिक है, अनि भाषालाई पनि प्रोटेक्सन गर्ने एउटा संस्था हो, यसले त्यसको देखरेख गर्नुपर्छ। र सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि यो जुन दार्जिलिङ जिटिए क्षेत्रको जुन जनगुनासोहरू छ त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने यसको मेन मोटिभ, मेन अब्जेक्टिभ चाहिँ त्यो हो, यसको मेन अब्जेक्टिभ नै त्यो हो है। र जुन जिटिए इलेक्सन छ, हामीले एक्सपिरियन्स नगरी हुँदैन हेर्नुहोस् कुनै पनि कुरो, हामी बाहिर बसेर जिटिए भएन है, गर्नु सकेन भनेर हुँदैन, तर हामीले चाहिँ स्वयं, म चाहिँ स्वयं व्यक्तिगत कुरो गर्नु पर्दाखेरि म चाहिँ स्वयं एक्सपिरियन्स गर्नु चाहेको थिएँ क्या त है। हामीलाई सेन्ट्रलले, स्टेटले पी चिदम्बरममा आएर, ममता ब्यानर्जी आएर, हाम्रो रोशन गिरीज्यूहरू भएर जुन हस्ताक्षर गरेको जुन तपाईँको एक्ट छ त्यो चाहिँ खेलाइँची होइन होला, हामीले यो व्यवस्थाबाट धेरै काम गर्न सक्छौँ होला भन्ने हेतुले नै हामी जिटिए इलेक्सन लडेको थियौँ है। र आज हामी अपोजिसनमा छौँ, र जनताले, जनता जनार्दनले के पनि भन्छ भन्दाखेरि अपोजिसनको सभासदहरू बोलेन है, त्यो पनि गुनासो, जनगुनासो हामीले सुन्नुमा आएको छ है। र यस्तो मिडियामा आएर जुन गुनासोहरू छ, जनगुनासोहरू छ, तपाईँहरूले भोगिरहनु भएको, हामीले देखिरहेको, अनुभव गरिरहेको, त्यो गुनासोहरू चाहिँ तपाईँको मिडियामा आएर पोखाउनुभन्दा हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन हाम्रो हाउस छ, जिटिएको हाउस छ, त्यसमै पोख्नु चाहिँ हामीलाई सठिक लाग्छ। र भोलिको दिनमा तपाईँको जुन जिटिएको सभा हुन्छ, त्यहाँनिर तपाईँको भिडियो, त्यसको भिडियो रेकर्डिङ्सहरू पनि हुन्छ, र भोलिको दिनमा तपाईँको यो हामीले बोलेको 5 डेसिमलको जमिनको कुरो निस्किँदाखेरि हामीले यहाँ रुबेन दास प्रधानले, प्रतिम सुब्बाले, जितेन राईले के बोल्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। र अहिलेको जल्दो बल्दो कुरो चाहिँ के छ भन्दाखेरि हामीले भन्छौँ बङ्गालले दिएन अथवा सेन्ट्रलले दिएन हामीलाई है, यो त ट्राइपार्टिट एग्रिमेन्ट गरेको व्यवस्था हो, र जसले चलाउँदैछन् सत्ताधारीहरू छन्, मलाई चाहिँ लाग्छ उहाँहरूले सठिक प्रकारले यो सञ्चालन गर्नु नसकेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले नै धेरैवटा यो जुन जिटिए एक्टको धाराहरू उल्लङ्घन गर्यो भने है, त्यसलाई मानिलिएनौँ भने नेचुरली स्टेटले त हामीलाई थिचोमिचो गर्छ गर्छ। एउटा एक्जाम्पल गर्नुपर्दाखेरि, भन्नुपर्दाखेरि तपाईँलाई उदाहरणको रूपमा के छ भन्दाखेरि तपाईँको हामीले हिजो अस्ति मात्र सिपिएसलाई एउटा चिठी सुम्पिएको छौँ, र जिटिएको जुन एक्ट छ त्यसको Chapter 2, Section 25(1)ले चाहिँ के भन्छ भन्दाखेरि आफ्टर एभ्री 3 मन्थ चाहिँ जिटिएको सभा हुनुपर्छ भन्छन्,
र आजसम्म तपाईँको 17 महिना भइसकेछ जिटिएको सभा भएको चाहिँ। र जिटिए किन गठन भयो? हामी त एकदमै भाग्यमानी सम्झिन्छौँ है, आफूलाई गर्व पनि लाग्छ। कारण किन भन्दाखेरि डिजिएसएममा पनि अपोजिसन थिएन, विमेन दाजुको टाइममा पनि कुनै अपोजिसन थिएन। वी आर द फर्स्ट अपोजिसन, के त हामी फर्स्ट सर्वप्रथम अपोजिसन हो जसले हाउसमा यो जातिको उत्थानको लागि हाम्रो जुन जन समस्याहरू छ त्यसको उत्थान गर्नुको निम्ति त्यो हाउसमा हामी छौँ। तर आज जुन हाउसमा यो कुराहरूको बहस हुनुपर्ने हो, 5 डेसिमल भयो, नोटिफिकेसन आयो, अब चाहिँ के चाहिँ गर्ने? मिरिकमा त्यत्रो तपाईँको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू गाडीको गाडी गए, नारा जुलुस भए, यसको रिजल्ट चाहिँ के भयो? वाट इज द रिजल्ट अफ द्याट एजिटेसन? मिनी एजिटेसन नै भन्नु, के भयो त्यसको? र यस यो कुराहरू चाहिँ कहाँ हुनुपर्ने भन्दाखेरि हामीले जिटिएमा रेजुलेसन लेखाएर पठाउनु पर्ने स्टेट गभर्मेन्टलाई। हाम्रो मान्छेले यो डिमान्ड गर्दैछ, तपाईँले जुन 5 डिसेम्बरको कुराहरू भन्नुहुँदैछ त्यो मानेको छैन, जनगुनासो यो छ है। र स्टेटलाई हामीले तपाईँको बुझाउनु पनि सक्नुपर्छ किनभने रेभिन्यू जेनेरेट हुन्छ क्या तपाईँको। हामीलाई जुन हाम्रो बाउबाजेको टाइमदेखि नै हाम्रो जग्गा जमिन छ, त्यो जग्गा जमिन हाम्रो नाममा दियो भने हामीले कर पनि तिर्छौँ त्यसको, रेभिन्यू जेनेरेसन हुन्छ, जिटिएको एउटा रेभिन्यू सोर्स बनिन्छ भन्ने कुराहरू राख्नुपर्ने, तर त्यो भएको छैन। र यो हालैमा चाहिँ जुन सभाहरू भएको छैन त्यसको लागि हामी एकदमै दुखित छौँ है। यो भिडियो हेरेर सायद हाम्रो जिटिए चिफले पनि मनन र चिन्तन गर्छ होला यो विषयलाई, र जनसाधारणलाई हामीले यो कुरा भन्नै पर्थ्यो है, बुझाउनै पर्थ्यो। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि, यो जुन टिस्टाको फ्लड आयो, त्यो फ्लडमा मलाई पनि एउटा त्यसको हाइपर कमिटीको मेम्बर राखिएको थियो, साथसाथै हाम्रो रुबिन राज प्रधानज्यूलाई पनि हाइपर कमिटीको मेम्बर राखिएको थियो है। र धेरै हामीले हेऱ्यौँ, धेरै हेऱ्यौँ है, जो सत्ताधारीहरू छन् उहाँहरू मात्रै गएर फिल्ड भिजिट गर्ने। हामी त मैले भनिहालेँ नि, हाम्रो दाजुभाइको निम्ति हामी कतिचोटि हामीले टिभी बोलाएनौँ, हामीले यसो जर्नलिस्टहरू बोलाएर भिडियो क्लिप्सहरू कहिले पनि पब्लिकली गरेनौँ है। हामी गएर डिएमसँग पुरा तालमेल गऱ्यौँ, तर डिएमको नि हात बाँधेको देख्यौँ है। उहाँको सरासर कुरो के थियो भन्दाखेरि, इट कम्स अन्डर द जिटिए भन्ने, तर जिटिएको त्यो कुराहरूले फ्लड रिलेटेड लिएर एउटै मात्रै सभा भयो, त्यहाँदेखि सभाइ भएन। आज 3 लाख वितरण गर्दैछ भन्दैछन्, हामीले सुन्दैछौँ जिटिए फन्डबाट है। उहाँको निजी कोषबाट 3 लाख दिन्छ भने राम्रो कुरो हो, जिटिए फन्डबाट 5 लाख दिउँ, 10 लाख दिउँ, तर एउटा सभा हुनु पऱ्यो है, सभा हुनु पऱ्यो। अझै त्यो रिलिफको लागि के गर्नुपर्ने हो, त्यो कदमहरू उठाउनु पर्यो है, पर्ने हो। जुन अस्ति फन्ड डिस्ट्रिब्युसनमा डिस्क्रिपेन्सीहरू आयो, तल माथि भयो, कतिले 20 लाख पायो भन्दैछ, कतिले पैसै पाएको छैन भन्दै जनगुनासोहरू छ नि होइन, त्यो जनगुनासोहरूलाई पनि माथि लिएर हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्यो। अर्को दोस्रो कुरो यो छ, फर्स्ट पोइन्ट थियो जिटिए सभा अहिलेसम्म किन डाकेको छैन भनेर हामीले आज प्रेस गरिरहेको छौँ। सिपिएसलाई पनि हामीले कन्सर्न अथोरिटीलाई पनि हामीले चिठी चपेटा गरिसकेको छौँ है। अब अर्को थर्डली चाहिँ के छ भन्दाखेरि, जुन यो कमान्ड है, कमान्डमा कोभिड रिलिफ फन्ड बाँडियो अपोजिसनबाट, त्यसमा कमिटीमा मै थिएँ, स्वयं मै थिएँ, अनि सत्ताधारीबाट हाम्रो दाजु राजेश चौहानज्यू हुनुहुन्थ्यो है। र हामीले कोभिड फन्ड बाँड्यो किनभने हाम्रो जुन कमान्ड धेरैवटा कमान्डहरू बन्द भएको कारणले गर्दाखेरि त्यो बाँड्यो भने अति उत्तम हुन्छ भनेर हामी कमान्ड गरेर गएर बाँड्यौँ है। म स्वयं पान्दाम, मेरो समष्टिमा खुबसिरिङ, पान्दाम, रङ्गनिट है, तपाईँको यो कमानहरू पर्छ, र यो कमानहरू बिचभरिमा चाहिँ पान्दाम चाहिँ बन्द भएको कारणले गर्दाखेरि पान्दाममा गएर मैले स्वयं बाँडेँ, त्यसको हिसाब किताबहरू सबै हामीले मेन्टेन गऱ्यौँ है। र मैले टाइम एन्ड अगेन भनि पनि राख्छु, यो सुनिल दाजुलाई पनि थाहा छ, पिआरएमबाट सुनिल दाजु हुनुहुन्थ्यो है। र यो जुन हाम्रो हिसाब किताब छ त्यो नै पब्लिक डोमेनमा आउनुपर्छ, कति पैसा उब्रेको छ, कुन कमान्डमा कति बाँड्यौँ है। र भन्दा भन्दा यो केही पनि छ भन्दाखेरि, तपाईँको जुन पब्लिकले डोनेट गरेको थियो कोभिड रिलिफ फन्ड है, त्यो रिलिफ फन्डमा चाहिँ हाम्रो श्रद्धेय अनित दाजुले यही भन्नुभएको थियो कि एज अ चिफ उहाँले तपाईँको 50% चाहिँ गाप दिन्छु भन्नुभएको थियो है, दिन्छु भन्नुभएको थियो त्यहाँ थपेर होइन, इफ आइ एम नट रङ है, त्यो भनेको थियो होइन। र
आज पनि अब हेर्नुस् दशैं आइसक्यो है यो आइतबार मात्रै 20% को बोनसको कुरो छ त्यो 20% बोनसको कुरो त के हो भन्दाखेरि जुन सुचारु रूपले कमानहरू चलिरहेको छ उनको हक र अधिकारको कुरो हो तर जुन बन्द कमानहरू छ नि त्यहाँ पनि त हाम्रै जनताहरू छ है हाम्रै दाजुभाइहरू छ र उनीहरूको लागि यदि जिटिएले जिटिए चिफ फन्डबाट है उहाँले म्यानेज गर्नु जुन उनले प्रमिस गर्नुभएको छ त्यो गरिदियो भने चाहिँ अति उत्तम हुन्छ भन्ने हामीलाई लाग्छ यो सन्दर्भमा चाहिँ जिटिए प्रमुख कार्यपाल अलि थापाले पारम्परिक स्टेटमेन्ट पनि दिइरहेछ जति पनि कमानवासी जति पनि श्रमिकहरूको दखलमा रहेको जमिनहरू छ त्यो सबै नै त्यसको लागि काम गरिरहेको भन्ने पास्टिसिमललाई छोडेर अहिले जति पनि दखलमा भएको सबै जमिनको पर्दा पर्दा पाउनुपर्छ भन्ने माथि नै काम गरिरहेछ भनेर उहाँले बारम्बार स्टेटमेन्ट दिइरहेछ होइन त्यो चाहिँ रेजुलेसन चाहिँ किन अडप्ट गर्दैन जिटिएको सभा राखेर रेजुलेसन किन अडप्ट गर्दैन होइन जिटिए सभा राखेर सम्पूर्ण जस्तै प्रकारले हामीले गोर्खाल्यान्डको रेजुलेसन अडप्ट गऱ्यौँ है त्यस्तै प्रकारको आई वास सेन नहोस् क्या त तपाईँको यो कुरामा यो सम्भव छ पनि फेरि यो चाहिँ बुझ्नुभयो त सम्भव छ पनि र आन्दोलन तपाईँले पनि देख्नुभयो तपाईँहरू त जर्नलिस्टहरू हुनुहुन्छ है मिरिकमा त्यत्रो ठुलो आन्दोलन भयो त्यसको फल चाहिँ हामीले के पायौँ हामी जनता जनार्दनलाई त्यही भन्न चाहन्छौँ के त जुन राइट जग्गा छ त्यो राइट जग्गामा हामीले आफ्नो आवाज उठाएको हुनुपर्छ है र पाँच डिसिमलको कुरा आएछ जिटिए चिफ खास त मान्छे कराइरहनु पनि पर्दैन खास राम्ररी बुझ्नु चाहिँ मान्छे कराइरहनु पर्ने उसै छैन खासै कारणै छैन कारण उहाँहरूलाई म्याक्सिमम जनताले भोट दिएर एउटा सत्तामा पुऱ्याएपछि इट इज देयर रेस्पोन्सिबिलिटी मलाई चाहिँ त्यस्तो लाग्छ यो हाम्रो उहाँको मात्रै होइन हाम्रो पनि रेस्पोन्सिबिलिटी हो है र उहाँले भोलिको दिनमा सभा बोलाएर रेजुलेसन पठाउँछ भने नभए एउटा डेलिगेसनै टिम पठाउँछ भने वी आर रेडी हामी जानुको लागि रेडी छौँ यो तपाईँले कोभिड रिलिफ फन्ड चेयरम्यान रिलिफ फन्डको कुरा पनि गर्दाखेरि कोभिड कालमा जब जब सङ्ग्रह गरिएको थियो श्रमिकहरूको लागि एउटा है यो एउटा अर्थ सङ्ग्रह त्यो चाहिँ कोभिड रिलिफ फन्ड चाहिँ लास्ट इयरमा जब हाम्रो पार्टी स्वतन्त्र अध्यक्ष अजय एयरपोर्टले एउटा पत्रचार गरिसकेको थियो है यो रिलिफ फन्ड जति पनि बन्द चाय बगानहरूमा वितरण गरिएको थियो र त्यसलाई त्यही सन्दर्भलाई लिएर केही दिन अघि फेरि पनि पुनः फेरि एउटा पत्रचार गरेको जानकारी पाएपछि हामीले केही दिन अघिको एउटा कार्यक्रममा चाहिँ हामीले जिटिए प्रमुख कार्यालय यही सन्दर्भमा सोधेको थियौँ यो जिटिए रिलिफ फन्डमाथि चाहिँ तपाईँको के छ भन्दाखेरि यदि यो जिटिए रिलिफ फन्ड बाढिसकेको छ यसको कसैलाई पनि जानकारी दिनु छ भने सोझै डिपार्टमेन्टमा गएर तपाईँको यो चाहिँ पब्लिक मनी हो क्या त तपाईँको यो डिपार्टमेन्टल मनी होइन यो पब्लिक मनी हो पब्लिकबाट उठाएको अर्थ सङ्ग्रह गरिएको उस हो है जो जो मान्छेले डोनेसन दियो हरेक जान्दैन नि होइन तर जुन आफूले खाइ नखाइ दिएको पैसाको लागि हिसाब जान्ने चाहिँ खासै उसको इच्छा होइन हाम्रो उसलाई हिसाब दिने चाहिँ कर्तव्य हुनुपर्छ जस्तो मलाई लाग्छ है यो विषयमा हामीले अस्ति सिपिएसलाई चिठी पनि दिएको छौँ अनि साथसाथमा मैले स्वयं हाम्रो टिम टोली डल्लै थियौँ टोली गएर हाम्रो सामदेन डुक्पाज्यू सरलाई पनि भेट्यौँ है उहाँलाई हामीले क्लियर राखेको छौँ कि यो पब्लिक डोमेनमा तपाईँले खुलासा गर्नुपर्छ है मैले त यो पनि भनेको छु तपाईँले बोलाउनु भने म पनि आउँछु किनभने जुन जुन अर्थ सङ्ग्रह भयो अर्थ सङ्ग्रह भएको त हामीले त पब्लिकलाई त देखाउनु पऱ्यो नि त दिनु पऱ्यो नि त होइन नभए तपाईँको जर्नलिस्टको मार्फतबाट एक एकवटा कपी बाँडिदिँदा नि भयो तपाईँले सञ्चार गरिदिइहाल्नुहुन्छ यो त के भन्नुहुन्छ होइन तर अब रेडी छ तपाईँहरूलाई यो अहिलेसम्म जिटिए पक्षबाट यो पब्लिक डोमेनमा ल्याउनु नसकेको कारण के होइन उहाँ खास चाहिँ के छ भन्दाखेरि तपाईँको एक दुईवटा हिसाब चाहिँ नआइन्छ भन्नुहुँदैछ है र सबैले हिसाब क्लोज गरेपछि चाहिँ हामी जान्छौँ भने त्यो त म भन्छु त्यो त अलिकति सेकेन्डरी कुरा हो प्राइमेरी कुरा चाहिँ के हो भन्दाखेरि जुन बन्द कमान भइरहेको छ आज है पान्नाम बन्द छ समृद्ध पानीहरू बन्द छ धोत्रे सायद बन्द छ होइन धेरैवटा कमान बन्द छ अहिले पनि अम्बटे बन्द छ अब उहाँको लागि चाहिँ हामीले चाहिँ के गर्ने एउटा होइन तर प्रतिनिधिहरू भएर है अब जिटिए कमानमा पर्दैन भन्छ तर भोटर्स त कमानमै छ नि त हाम्रो त र उहाँको लागि चाहिँ एउटा व्यवस्था भयो चाहिँ व्यवस्थाले केही पहिला चाहिँ चाल दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच छ केही दिन अघि मात्र
belum tulis ya ke nirwasit selasa. Ada tidak? Kamu gitu ini oleh statement di rakyat itu, ya you bonus by itu sama. This person ya di bonus dia na apa ni saya ya onsen mazani sama tu ya lah. Ini cakap ni kami bisa berbaik. Jadi pasalnya organize bahasa ya di baik bahasa macam ini agak awak ni kata yes nak. अनि हाम्रो 20% यो त मैले भने नि यो त हाम्रो हक र अधिकारको कुरा हो नि 20% म स्वयं कमानको हो है र कमानमा यो दशैंको छेकमा कमान बन्द हुँदाखेरि कस्तो मान्छेले दुःख पाउँछ त्यहाँ कमानको परिस्थिति कस्तो हुन्छ माहौल कस्तो हुन्छ यो चाडबाडको अगाडि त्यो हामीले भोगेको व्यक्तिहरू है हामीले भोगेको व्यक्तिहरू हामीले खास त म त ट्रेड युनियनको दाजुभाइहरूलाई पनि यही भन्छु यो मागिरहनु नपर्ने क्या त आफ्नो हक र अधिकार मागिरहनु पर्ने नहुनुपर्ने यो कुराहरू है यो जुन फर्स्ट फ्लस अगाडि नै खासै यसको छिनाफाना हुनुपर्ने हो तर त्यो हुँदैन किन हुँदैन अब त्यो त्यो रिजन के छ है किनभने जुन जो जो व्यक्तिहरूले तपाईँको यो ट्रेड युनियन को नेतागिरी गरिरहेको छ कमानमा आज यस्तो स्थितिमा छ कि हाम्रो कमान फ्रेङ्कली भन्नु पर्दाखेरि चाहिँ किन हुँदैन भन्दाखेरि चाहिँ कमान बन्द गरिदिन्छ कि भन्ने डर बुझ्नु भयो त कमान बन्द गरिदिन्छ कि भन्ने डर छ उनीहरूलाई उनीहरूलाई भय के छ है र यो चाहिँ हुनु हुँदैन मलाई के लाग्छ भन्दाखेरि अब सरकारले डिक्लेरेसन गर्नु पऱ्यो नि कमान बन्द गर्छ भने त्यो जमिन के हुन्छ कि कसो कि हाम्रो मान्छेलाई अल्टरनेटिभ सोर्स अफ अर्निङको लागि दिनु पऱ्यो जमिन भोकै त म बाँच्नु सक्दैन आर्टिकल 21 राइट टु लिभ भन्छ अब जो सत्ताधारी छ उहाँले के गर्नुहुन्छ के कसो गर्नुहुन्छ हामीलाई थाहा छैन तर उहाँहरूले हामीलाई सहयोग माग्छ भने हामी सहयोग दिनुको लागि रेडी छौँ र यदि उहाँहरूले काम गर्दैनौँ भने हामी भावी दिनमा कार्यक्रम फ्याँकेको हुन्छ यो जिटिएबाट तिन महिनामा यो सभा राख्नु पनि जिटिए सभा राख्नु पनि विलम्ब भइरहेको यो विलम्ब भइरहेको छ यो माथि तपाईँहरूले अब फर्दर के तपाईँहरूले के रहन्छ अब तपाईँको अहिले सिपिएसलाई देख्छौँ हामीले है विल इभन राइट टु चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल है बुझ्नुभयो त किनभने यो राख्नुपर्ने हो यो भाइलेसन अफ तपाईँको एक्ट हुँदैछ उहाँले पनि बुझ्नुपर्ने हो है र यो सभा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जनगुनासोहरू बुझिन्छ नि है आज भन्नै पर्दाखेरि मेरै एरियाको बाटो भ्याल्छ भ्याल्छ नि तपाईँको हामी त के सोचेको थियौँ भन्दाखेरि भोलिको दिनमा हामी पावरमा आएपछि गाउँ गाउँमा कनेक्टिभिटी लाने है गाउँ गाउँलाई जोड्ने सरसँग जोड्ने त्यहाँको जुन सागसब्जीदेखि लिएर है हाम्रो जुन तपाईँको रुरल टुरिज्महरू हुन्छ यो होमस्टेजहरू हुन्छ हाम्रो भाइ बहिनीहरूले घरमै बसेर खाओस् भन्ने हाम्रो सोच विचार थियो तर त्यो सक्सेस हुन सकेन तर हामीले आज अढाई वर्षको अन्तरालमा के देख्दैछौँ भन्दाखेरि भएको चिज पनि यति जीर्ण अवस्थामा छ तपाईँको है हामी बाध्य भने भएर हाम्रो पार्टीको अध्यक्ष बाध्य भएर आज पुलहरू बनाउनु परिरहेको छ है मान्छेलाई श्रमदान देऊ भनेर त्यो नलेजहरू बाँड्नु परिरहेको छ है उसको पनि बेसी पैसा भएर होइन नि तर हाम्रोमा चाहिँ एउटा काम गर्ने उसै छ तपाईँको इच्छा छ है त्यो हो यही कुराहरू बाटोघाटोको कुरा भयो है डे टु डे लिभिङको कुरा छ के हाम्रो मान्छेहरूले असुविधा फेस गरिरहेको छ त्यही कुराहरू त हामीले डिस्कस गर्नुपर्ने हो उनी हेर्नुहोस् आज तपाईँहरूलाई म भन्छु तपाईँको के अरे मोडल स्कुलहरू कतिवटा बनिसक्यो अहिले कतिवटा मोडल स्कुल बन्यो आज हेर्नुहोस् आज सरकारी स्कुलमा नानीहरू एकदमै कम्ती छ भन्छ है अब जुन राम्रो राम्रो स्कुल छ प्राइभेट स्कुल छ उनीहरूको इन्फ्रास्ट्रक्चर राम्रो छ नि त आज तपाईँको आरकेएसपी एउटा नमुना एक्जाम्पल हो है मोडल स्कुल बन्यो त्यहाँको त्यो स्कुल बनिसकेपछि त्यहाँको इनरोलमेन्ट हेर्नुहोस् न नानीहरूको इनरोलमेन्ट कहाँ बढेर गयो बुझ्नुभयो त तर आज 45 समष्टिमा एक एकवटा मोडल स्कुल बनाइदिउँ ठुलो कुरा हो तर आज त्योपट्टि त नजाउँ पनि किनभने यो क्षेत्र नै लथालिङ्ग छ शिक्षाको क्षेत्र नै लथालिङ्ग छ